Rewa Soft, exceeding excellence. Since 2014. कजिन साराको यात्रापछि हामी केही आनन्दित, केही थकित थियौं। अर्को गन्तव्यमा अघि बढ्नुअघि केही आराम गरौँ भन्ने मनस्थिति बनाइरहँदा हामीले मनाङ भ्याली र त्यहाँ रहेको फार्म हाउसबारे खबर पायौं र पोखरा फर्किनुअघि एक रात त्यहीँ बस्ने निधो भयो। भ्राताङको एकान्तमा आधुनिक स्याउखेती, प्रशोधन केन्द्र, वाइनरी र आरामदायी बास सहितको फार्म हाउसमा समय बिताउन पाउँदा हामी पनि उत्साहित भयौं। हेलो एभ्रिवान, सबैजनालाई घुमन्तेको नयाँ एपिसोडमा स्वागत छ। अब यो एपिसोडको सुरुवातमा चाहिँ हामी अहिले मनाङमा छौँ र मनाङ आएपछि एउटा ठाउँ चाहिँ आजभोलि छुटाउनै नहुनेछ र त्यो ठाउँ हो मनाङ भ्याली। सो हाम्रो पहिलो गन्तव्य हुनेछ भ्राताङमा रहेको मनाङ भ्याली, जहाँ चाहिँ त्यहीँको लोकल स्याउबाट बनाइने मनाङ वाइन पनि प्रोडक्सन गरिन्छ। त्यो पनि आज हामी हेर्छौँ, प्लस त्यहाँको स्टे पनि एकदमै राम्रो छ। त्यसपछि हामी कहाँ जान्छौँ त्यो चाहिँ अहिले टुङ्गो लागिसकेको छैन कि यो मनाङ सिरिज हुन्छ कि त्यसपछि हामी तपाईहरुलाई अन्नपूर्णको काखबाट सुरु गरेर अन्नपूर्णको बेस क्याम्पमा पुर्याउँछौँ। Gumante, the amazing travelers. एउटा ह्याप्पी होमस्टे हामी फुरबोदाको साइडमै हो। अनि चामे गाउँ त अस्ति नामुल्ला हानेर झरेबाट यता तिमाङ आइपुग्यो। हामी तिमाङबाट त चामे आउने बेला तिमाङमै पनि अनि यता बिचबिचको गाउँहरू सबैमा जता हेऱ्यो त्यति है, यस्तो मजाले कि यो रोज फुलहरू सिधै बुके बनाएर बेच्नलाई रेडी गरे जस्तो हुने खालको क्या दामी दामी टक्क मजाले चाहिँ गाउँघरभरि पुरै ढक्कमक्क भएर मस्तले फुलेको देखिदियो। ट्रिप सकेर अब माथि गएर फर्किने बेलामा चाहिँ म पनि एक दुईवटा स्याम्पल चाहिँ लिएर जान्छु। डाँट फेरि हाम्रो रक्सी पार्दै हुनुहुन्छ अरे भन्ने कुरा आयो होइन। कहाँ हो कहाँ यस्तो हुँदो रहेछ नि त। यसमा तीनवटा लेयर हुन्छ है। यो माथिमा चाहिँ चिसो पानी जान्छ भने यो कन्टेनर जस्तै नै हो। अनि यो चाहिँ मेन तल बेस कोदोको हुन्छ यो भित्र पनि एउटा तल बेसमा पल भएको भाँडा हुन्छ। खाने बेलाको आउँछ नि तपाईँको सबै पहिलाकोहरू यसमा ठुकिन्छ पेपर। यो चाहिँ कन्केभ टाइपको भाँडा हुन्छ। रोटी बनाउने पहिला त भाँडा हुँदैन नि त। पिठो यहाँ हालेर सबैलाई गर्छ कि अहिले त यतिकै थन्काएर राखेको सबै पुरानो चिजहरू यो भयो। यो चाहिँ त्यो जङ्गलको स्याप्लोहरू सोड्नलाई यो बाउल हुन्छ।
पछि यो चाहिँ अहिले उवाको पुरानो चाहिँ यो है यसरी कुर्छ कि यो छालाको कुर्ने हुन्छ यो बाहिर गएर यसरी हान्दाखेरि ब्ल्याड हान्छ नि है कति चिजहरू चाहिँ पुरानो सब सामानहरू टक्क रेडी भयो लगभग प्याकिङ अनि मैले चाहिँ फेरि हाम्रो यहाँबाट रोजहरू लिएर जानको लागि पुरै यस्तो व्यवस्था गरेछु कोटिङ्सहरूको र भर्खरै मैले चाहिँ अब यहाँ चाहिँ बिरुवाहरू रोपेर सकेको छु एकदमै गाह्रो थियो है ओके अब यो रोज पनि छ हामीसँग यो रोज चाहिँ हामी खै के गर्छौँ मलाई एक्ज्याक्टली थाहा भएन तर के गर्छु उसको बारेमा पनि यति गर्नलाई पनि आधी घन्टा लाग्यो क्या मलाई यस्तो छ अब के गर्ने यहाँ कैँची पनि हल्का कटिङ हानिराखेको थियो सर्जरीहरू है को हो फेरि बाइकमा यसरी हुर्किएको जाम छेरेर जाम होइन घुमाउने यार हाम्रो यो चाहिँ फेरि कर्म ब्रोको है हामी सँगै माथि गएको ब्रदरको ठ्याक्क लाएर बिकेट र कफी फेरि हात इसी दिने कुरो चाहिँ होइन फेरि देशी फेरि के हो आज ल गाइस आइयो हामी खाना खान मिठो छ है राताङ जानु अघि हामीलाई गाउँपालिका अध्यक्ष लोकेन्द्र घलेको घरमा खानाको निम्तो थियो। हामी चाहिँ फिस्ट इन्जोय गरेको है धेरै धन्यवाद फेरि आउँदाखेरि पस्छु अब आउँदाखेरि आउनु होला है चामे एकपल्ट पुरै घरै जस्तो भन्छ पुरै चामे त्यो पाइले ल है त लाग्यो खानापछि उहाँले नै हामीलाई रताङसम्म छाड्दिन लाग्नु भएको थियो। र फाइनली हामी भ्राताङ आइपुग्यौँ। भ्राताङको हाम्रो डेस्टिनेसन चाहिँ तीनटा छ भनौँ। एउटा चाहिँ यहाँको फार्म हाउस भयो, यता मनाङ भ्याली वाइनको प्रोडक्सन सेन्टर, अनि यो पछाडि चाहिँ एप्पल फार्म एग्रो मनाङ। आज हामी यो फार्म स्टेमा बस्छौँ। सँगसँगै हाम्रो यहाँको साथीले चाहिँ हामीलाई यो एप्पल फार्महरूको टुर पनि गराउनुहुन्छ, प्लस यहाँ कसरी प्रोडक्सन भइरहेछ त्यो कुराहरू पनि एक्सप्लेन गर्नुहुन्छ।
खासै कोटेश्वरमा खेलेको सबै पोलेर खाएको छ दाजुले खासै एउटा पनि धेरै यस्तो राम्रो गफ अहिले हो क्या हामीलाई होस्ट गर्ने हामीलाई टुर दिने चाहिँ हाम्रो आश्रय हुनुहुन्छ थोरै आफ्नो बारे भनिदिनु न नमस्ते मेरो नाम आश्रय रञ्जितकर म मनाङ भ्याली वाइन्सको वाइन मेकर र प्रोडक्सन डिरेक्टर सो बेसिकली अब सुरु गर्दाखेरि मेन भनेको चाहिँ एग्रो मनाङ भन्ने कम्पनी छ त्यसले चाहिँ साउथ इस्ट एसियाको वान अफ द बिगेस्ट हाई डेन्सिटी एप्पल फार्मिङ छ अराउन्ड 700 रुपिसमा सो हाम्रो कन्सेप्ट चाहिँ अब कमर्सियली भायबल मोडर्न फार्मिङ बेसिकली 3टा एन्टिटी भयो हाम्रो यहाँ एग्रो मनाङ विच टेक्स केयर अफ द एप्पल्स त्यसपछि हाम्रो फार्म हाउस छ जहाँ चाहिँ इट्स अ लज देयर लाइक 6-7 रुम्स एन्ड देन मनाङ बेभरेजेस भनेर चाहिँ एउटा मोडर्न वाइनरी एप्पल फार्म छ है त एप्पल फार्म छ यहाँ चाहिँ अनि टोटल कति एरियामा कति छ भन्नुभयो नि सो बेसिकली हाम्रो यहाँ 3टा ब्लक छ एक्स ब्लक वाइ ब्लक र जेड ब्लक भन्ने छ सो बाटोले छुटाउँछ अहिले चाहिँ यो कुन स्टेजमा छ यो एप्पलहरू तपाईँको सो यो चाहिँ फ्लावरिङ सकेर फ्रुटिङ स्टेजमा पुगिसक्यो फल लाग्नु थालेछ हाम्रो सेप्टेम्बरतिर पाक्नु थाल्छ हाम्रो चाहिँ मेनली अब यहाँ अहिले 4वटा डिफ्रेन्ट भेराइटिज छ द गाला द फुजी रेड डिलिसियस गोल्डन डिलिसियस अनि नयाँ जोना प्रिन्स भन्ने पनि सुरु गरेछ सो त्यही हिसाबले 2 हप्ता अगाडि गालाहरू चाहिँ सुरुदेखि इट स्टार्ट्स फ्रुटिङ भनौँ न अनि त्यसले गर्दा फुजी चाहिँ लास्टमा पिकिङ पनि अनि सजिलो लाइक त्यसरी नै म्यानेज गर्न सकिन्छ बोटहरू हामीले जेनरली देख्ने स्याउको बोटभन्दा सानो सानो छ नि त हजुर सानो भनेको यो चाहिँ यसको स्पेसियालिटी यसलाई हाइब्रिड ट्रिज भन्छ जुन चाहिँ अब इटलीबाट सबै लिएर आएको स्याउ त क्वालिटी त्यही हो तर कमर्सियल वेमा जाँदाखेरि चाहिँ यो मोर भायबल पनि हुन्छ एक रोपनीमा तपाईँको अराउन्ड 16वटा जस्तो रुख आउँछ होला भने हाम्रो यो तपाईँको अलमोस्ट अराउन्ड 150 को बोट आउँछ सो त्यही हिसाबले आउटपुट त त्यही हिसाबले बढिन्छ फल्ने अमाउन्ट चाहिँ कतिको डिफ्रेन्स हुन्छ ठुलो रुख र यसमा फल्ने अमाउन्ट डेफिनेटली अब ठुलो हुँदाखेरि तपाईँले हेर्नुभयो भने अलिअलि फरक त हुन्छ तर रोपनीकै हिसाब हेर्नुभयो भने 1/6 भनौँ न 6 टाइम्स 7 टाइम्स मोर यिल्ड हुन्छ प्लास्टिक चाहिँ किन हुन्छ यो चाहिँ मल्चिङ गरेको भन्छ सो बेसिकली यसलाई भित्रको टेम्परेचरलाई मेन्टेन गर्नलाई हो अनि विड भनेको यो जुन चाहिँ हरियो त्योहरूले अफेक्ट नगरोस् भनेर अब यो भनेको एभ्री इयर राउन्ड नै केही न केही गरिरहनु पर्ने हुन्छ जस्तो विन्टरमा चाहिँ तपाईँले अहिले देख्नु भने यो पुरै सबै सेडिङ गरेको हुन्छ सो रेस्ट टाइम हो क्या त्यो चाहिँ हाइबरनेसन टाइम भयो अनि त्यतिखेर हिउँ पनि पर्छ हिउँ परेर अझै राम्रो हुन्छ माटोलाई होइन त्यो भएपछि चाहिँ देन अब अलिअलि तपाईँको पातहरू आउनु थाल्छ होइन त्यसपछि अब फुल लाग्नु थाल्छ फुल लागेपछि चाहिँ अनि फुल सेट भइसकेपछि पनि फेरि कस्तो हुन्छ भने फ्लावरिङ पछि खासमा यहाँ 7-8वटा 9वटा हुन्छ कि सो त्यतिखेर अब हामीले कसरी गरिन्छ एउटा झुप्पामा 4-5वटा 4वटा मात्र पुग्ने गरी हामी फ्याँकिदिन्छौँ कि लास्टमा न्युट्रिसन त्यही पुग्ने हो त्यो भयो भने कसो द साइज अफ द एप्पल्स राम्रो अब टाइममा स्प्रेइङहरू गर्नुपर्छ तपाईँहरूको यो इयरली चाहिँ कति जति प्रोडक्सन गर्नुहुन्छ त स्याउ इयरली 2.5-3 लाख चान्चुन किलो हुन्छ होला मेन अब अहिले हाम्रो बेसिकली अब क्वालिटी अफ द एप्पल्समा चाहिँ वाइ इट इज डिफ्रेन्ट भन्दाखेरि चाहिँ यहाँको तपाईँले हेर्नुभयो भने एकदमै फर्टाइल ल्यान्ड छैन नि होइन तर त्यो चाहिँ एकदम हाम्रो स्याउको लागि पनि राम्रो हो कि एकदम फर्टाइल नभएको कारण तपाईँको 8-9 इन्ची छ नि 8-9 इन्ची मात्र तपाईँको टप सोइल छ कि त्यसपछि चाहिँ अलिक ग्राभली छ तपाईँले हेर्नु ढुङ्गा पेबल्स छ नि होइन यो हुँदाखेरि चाहिँ कस्तो हुन्छ नि स्याउको बोटलाई मिनरल्सहरू खोज्नुलाई अझै डिप जानुपर्छ कि सो त्यो हो भने लङ रनमा त्यसले चाहिँ कहाँ फरक पर्छ भने टेस्टमा चाहिँ कि सो कन्जम्सन चाहिँ कस्तो हुन्छ नि अब बेसिकली फर्स्ट प्रायोरिटी भनेको अब साइजिङ गर्छौँ हामी सो अब त्यो त ह्यान्डपिक हुन्छ सबै हाम्रो ह्यान्डपिक भएर हाम्रो त्यहाँ गएर एन्ड देन साइज अनुसार गर्छौँ अब ठुलो साइजेसहरू चाहिँ इट गोज आउट टु द मार्केट जुन चाहिँ बजारमा सबै अब मनाङको स्याउ भनेर जानुहुन्छ त्यो बजारमा जान्छ तर जस्तो जति ट्राई गरे पनि कस्तो हुन्छ सबै एउटै साइजको हुँदैन मार्केटेबल ठुलो साइज एप्पल्स सबै बजारमा लान्छौँ तर त्यो अनमार्केटेबल एप्पल्सलाई चाहिँ अनि हामीले अब कति चाहिँ हामीले फार्म हाउसमा नै सिजन टाइममा जुस बनाउँछौँ एप्पल पाइजहरू बनाउँछौँ ज्याम बनाउँछौँ तर
त्यो भल्युमलाई पुग्दैन सो त्यो हिसाबले अनि हामीले वाइन सुरु गरेको कतिजना हुनुहुन्छ इम्प्लोइड यहाँ अब इम्प्लोइ यहाँ एग्रो मनाङमा आई थिङ्क अराउन्ड पर्मानेन्ट स्टाफ चाहिँ 15 जना जस्तो हुनुहुन्छ होला तर सिजन टाइममा पिकिङ टाइम अरू टाइममा 40-50 जनै पुग्छ हाम्रो नेपालीहरू एप्पल पिकिङको भिसा पाउँछ नि एप्पल पिकिङको बाहिरको भिजा पाउँछ अब यहाँकोलाई चाहिँ भिजा चाहिँदैन जस्तो अब स्याउ टिप्ने बेला अथवा त्यो रस भएको बेला चाहिँ तपाईँहरूले इम्प्लोइ गर्ने मान्छे चाहिँ प्रायः कता यतैको हुन्छ कि मेनली नेबरिङ जिल्लाहरू जस्तो लमजुङ गोर्खा नुवाकोटसम्म पनि आउँछन् होइन तनहुको आउँछ यहाँ त जुन तपाईँको पर्मानेन्ट स्टाफ छ नि जसले चाहिँ यो फार्महरूमा गर्नुहुन्छ उहाँहरूको चाहिँ कस्तो भन्नाले एउटा स्किल्ड म्यान पावर नै हो कि उहाँहरू स्किल्ड भन्दा पनि अब गर्दा गर्दै ट्रेन भएर गरेछ अब एभ्री इयर हामीले इटलीबाट पनि कन्सल्टेन्टहरू बोलाउँछौँ उनीहरूले पनि हेर्छ सो नयाँ नयाँ चिज सिकिन्छ सो अपडेट चाहिँ गरिरहनु छौँ अनि स्टाफहरू अब धेरै वर्ष भइसक्यो सो त्यो हिसाबले अब ट्रेन भएको भनौँ न भाताङ आइसकेपछिको हाम्रो पहिलो टोस्ट पहिलो चियर्स रातो भन्ने त्यही गाला हो कि यो अनि यो चाहिँ गोल्डन डेलिसियस हुन्छ यो चाहिँ गोल्डन तपाईँको हरियो हरियो पहिलो पहिलो हुने चाहिँ हो ग्लोबल वार्मिङ क्लाइमेट चेन्जले कतिको इम्प्याक्ट पारेको छ तपाईँहरूको यो फार्मिङलाई चाहिँ इम्प्याक्ट त डेफिनेटली पारेकै छ भनौँ न अब पहिला अब त जस्तो हाइबरनेसन टाइममै भनौँ न जति स्नोफल भयो राम्रो हुन्छ अब स्नो नै एकदमै घटिसक्यो बर्खा यसपालि भनौँ न कति ढिलो आयो समर एकदमै घाम धेरै लाग्दिन्छ होइन सो त्यसले गर्दा डेफिनेटली माइक्रो क्लाइमेट चेन्जले यसलाई पनि अफेक्ट त डेफिनेटली गर्छ 2 वर्ष अगाडि मनाङमा ठुलो बाढी आएको थियो अब त्यसलाई पनि आई थिङ्क अब एउटा ग्लोबल वार्मिङकै एउटा अफेक्टले गरेर भनौँ न बारीकै तपाईँको 20 रोपनी जस्तो कति खाइदिएको थियो धेरै कुराहरू अब बोटलाई डाइरेक्टली पनि छ यस्तोहरू चाहिँ नेचुरल क्यालामिटी पनि अब ग्लोबल वार्मिङसँग एसोसिएसन हुन्छ शानदार गेम कञ्चन दाई बसे ऋषभ दाई ऋषभ दाईको शानदार प्रयास र यो पट भएको छ बधाई छ कञ्चन दाईलाई फ्री बल पाउनु भएको छ कञ्चन दाईले स्टिल कन्फ्युज्ड दाईको ट्याक्टिकल प्लानिङ कतिको काम गर्छ अब हेरौँ है त पक्कै पनि यो बल छिर्न सक्छ अलिकतिले ब्याट लक हुनु पऱ्यो यहाँ र त्यो छिर्न पुगेको छ र बधाई छ कञ्चन दाईलाई यो चाहिँ सस्पेन्सफुल सर्ट थियो यो पनि जित्नु बधाईले यो रुखलाई तपाईँले सोध्नुभएको थियो अघि होइन माथि यसलाई त्यतिकै छोडिदियो भने त माथिसम्म जान्छ नि नर्मल टेन्डेन्सी नै हो होइन तर अब यो माथि पनि हामी प्रुनिङ गर्छौँ होइन त्यहाँ हाइट मेन्टेन गर्छौँ त्यही भनेको कति वर्षको रुखहरू हो यो साँच्ची यो 2015 देखि राखेको भनेपछि अब कति 7-8 वर्ष भयो होला 10 वर्ष पुग्न लाग्यो 10 वर्षको रुखहरू है अनि यो ट्रेलिसिङ जुन चाहिँ हामीले सबैलाई सपोर्ट दिन्छौँ कि किनभने अहिले पो तपाईँको सानो साइज छ होइन एउटा बोर्डमा तपाईँको 15 किलो आयो भने त त्यसलाई थाम्नु पनि पऱ्यो सो सपोर्ट सिस्टम पुरै छ सो यो मोडर्न त्यसरी नै टेक्निक हो यो टाइपको फार्मिङ चाहिँ अब बिस्तारै यहीँबाट सुरु भयो भन्नुभएको नि हजुर यो हाइट एक्चुअली यो कन्सेप्ट नै एग्रो मनाङले ल्याएको यो हाई डेन्सिटी एप्पल फार्मिङ भनेर सो पहिला तपाईँले सबैले अब कन्सेप्ट के छ भने एप्पलको रुखै भन्छ नि त सो जहिले पनि सबैजना यहाँ आउने गरेर यस्तो पनि छेउ हुन्छ र भन्छ होइन यो टमाटर फल यस्तो छ भने अब यो छाड्दाखेरि पनि अब हामीले काट्दाखेरि अब कसरी काट्ने तलतिर त्यो
घाम नलाग्ने ठाउँतिरको सबै निकालिदिन्छौँ कि किनभने घामै पाउँदैन त्यो नपाएपछि सो त्यही हिसाबले प्रुनिङ गर्दाखेरि नि त्यो एङ्गल मिलाएर कस्तो हुन्छ नि सेप मिलाउनुपर्छ क्या फर्टिलाइजर अलमोस्ट मोस्टली अर्ग्यानिक चलाउँछौँ होइन तर अब त्यो गर्नैपर्छ किनभने पातदेखि लिएर त्यो सबै अब किराहरू आउँछ सो मोडर्न फार्मिङमा चलाउनु पर्ने जुन चाहिँ एक्सेप्टेबल छ भनौँ न गभर्मेन्ट स्ट्यान्डर्ड्सबाट इन्टरनेसनल स्ट्यान्डर्ड्स त्यो सबै चलाउँछौँ स्प्रे गर्नुको लागि हातले त यत्रो ठुलो बारी त पोसिबल पनि हुन्न होइन अनि फेरि गरिरहनुपर्छ सो त्यो हिसाबले अब ट्र्याक्टर्स छिर्ने गर्ने सो प्लानिङ नै त्यसरी गरेको छ कि स्पेसिङ यो सबै सो यो चाहिँ अघिको स्याउ हेर्नु स्याउ चाहिँ अब सबै हाम्रो होइन बटुलेर हाम्रो यो सर्टिङ ग्रेडिङ कोल्ड स्टोरमा आउँछ सो अहिले चाहिँ अब सिजन अलि सुरु भएको छैन होइन सो यहाँ चाहिँ सिजन टाइममा अब सबै सानो क्रेटमा सबै स्याउहरू यहाँ लाग्छ सो यहाँ ल्याएपछि चाहिँ अब यो हाम्रो सर्टिङ एन्ड ग्रेडिङ लाइन भन्छ किनभने स्याउको भोल्युम यति धेरै हुन्छ त्यो हातले छाट्नु पोसिबलै हुँदैन सो यहाँ चाहिँ अब यहाँ पहिला पखालिन्छ अनि यो रोलरको हिसाबले माथि गएर अनि त्यहाँ ब्रसिङ हुन्छ तपाईँले हेर्नुभयो भने मजाले ब्रस गरिदिन्छ यसले पुरै यहाँ ब्रसिङ पनि हुन्छ पानीले सफा पनि गर्छ अनि त्यसपछि यहाँ चाहिँ ड्राई भएर निस्किन्छ यो चाहिँ ड्रायर हो अनि निस्किसकेपछि यहाँबाट चाहिँ सर्टिङ र ग्रेडिङ हुन्छ यहाँ चाहिँ अलरेडी एउटा प्रोग्राम गर्छौँ हामीले एउटा डल्लोमा एउटा स्याउ आउँछ अनि यो चाहिँ डिफ्रेन्ट साइजेसमा चाहिँ अब ठुलो सानो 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 गरेर साइजिङ अनुसारले हामी ग्रेडिङ गरेर राख्छौँ कि त्यसरी नै स्ट्याक गर्छौँ हामी कोल्ड स्टोरभित्र हामीसँग 2टा कोल्ड स्टोर छ किनभने वाइनको लागि पनि फर लङ टाइम स्टोरेज चाहिन्छ हामीलाई अब बजारमा आउँछ फ्रेस निस्किँदै गर्छ तर अब सिजन त त्यतिखेर टिपी त हाल्नु पऱ्यो होइन सो त्यसको लागि पनि कोल्ड स्टोर चाहिने भएको कारणले यहीँबाट प्याकिङै गर्छौँ कार्टुनमा हाम्रो आफ्नै साइज अनुसारको क्रेट्सहरू छ सो त्यही अनुसारले प्याकिङ गर्ने अनि यहीँबाट मार्केटमा जान्छ मेनली काठमाडौँ चितवन भनौँ न चाहिँ हाम्रो एप्पल चिप्स पनि बनाउँछौँ सो त्यो चाहिँ डिहाइड्रेटर हो यसमा चाहिँ एप्पल चिप्स सुकुटी भनौँ न सुकुटी बनाउने मसिन हो यो चाहिँ अहिले चाहिँ अब सिजन सक्यो बनाउने गर्थ्यो अहिले इनफ्याक्ट अलिअलि राखेको छ त्यहाँभित्र होइन तर तातो छ नि होइन बेसी यसरी स्ट्याक गर्छौँ क्या हामी अहिले चिसै छ होइन देखाएर यसरी एप्पल्सहरू यसरी स्ट्याक गर्छौँ चिसो भयो जाउँ है मेन्टेनै छ भनौँ न खाना हुन्छ त्यो पखाल्नुपर्छ होला अहिले फास्ट चाहिँ भएको छ जस्तो छ यो चाहिँ गाला हुन्छ यहाँ त तपाईँहरूको यो मेसिनरीदेखि हरेक चिजको त होइन इलेक्ट्रिसिटी कन्जम्सन त मजाको हुँदो रहेछ नि त हजुर यता चामीतिर चाहिँ अलिकति बिजुलीको प्रब्लम छ कसरी सस्टेन गरेर भएको सो त्यो चाहिँ हाम्रो एउटा वान अफ आवर भनौँ युएसपी हामीले गर्नु खोजेको चाहिँ एउटा सस्टेनेबिलिटी सोचेर नै गरेको थियौँ होइन सो त्यो अब वाइनरी कोल्ड स्टोरदेखि लिएर यो होटेल छ सो अफकोर्स कन्जम्सन छ त्यही कारणले हामीले चाहिँ आफूले सस्टेन गर्नुलाई चाहिँ आफ्नै एउटा 100 किलोवाटको माइक्रो हाइड्रो हाम्रो पारिपट्टि हामीले बनाएको छौँ सो त्यो भएपछि हामी चाहिँ एउटा सस्टेनेबिलिटीको हिसाबले पनि एउटा कार्बन फुटप्रिन्ट जति सक्दो कम्ती राख्ने मिनिमाइज गर्ने हिसाबले जस्तो सबै स्याउहरू वेस्टहरू पनि हामीले यहाँ आफै कम्पोस्ट गरेर फेरि बारीमा चलाउँछौँ सो एउटा साइकल चाहिँ अब इकोसिस्टम चाहिँ हामीले बिल्ड गर्नु खोजिरहेछौँ भनौँ न अब यो चाहिँ अब हाम्रो टी हाउस भयो चामेबाट ट्रेकर्सहरू हिँड्दाखेरि दिस इज द फर्स्ट स्टप कफी टी सिजन टाइममा अब यहाँ चाहिँ अब अहिले फेमस फर एभ्रिथिङ एप्पल भनौँ न सो यहाँ अब एप्पल टीदेखि लिएर एप्पल जुस एप्पल डोनट
एप्पल प्यानकेक होइन अनि एप्पल पाई सबै एप्पल क्रम्बल यो चाहिँ अब यो एप्पल एरिया हो भने एप्पल जोन जस्तो यहाँ एकदमै सिजन टाइममा त यहाँ मेला लाग्छ कस्तो पालो चेन्ज हारिसक्यो त अनि कस्तो अबबाट हारिसक्यो यार सो फार्म हाउस चाहिँ अब एग्रो टुरिज्म यत्रो अब दिट्स अ न्यू कन्सेप्ट होइन इको टुरिज्म भन्ने कि एग्रो टुरिज्म त्यो हिसाबले अब यहाँ भएपछि एउटा वाइ नट ह्याभ अ प्लेस भनेर त्यो हिसाबले सुरु गरेको सो स्मल प्लेस 6-7वटा रुम्स मात्र छ लिमिटेड रुम्स यहाँ चाहिँ अब इन्टरटेनमेन्ट पनि अब 1 डे 2 डे स्टप गरेर रिल्याक्स गर्ने सिस्टमले गरेको अब यो हामी यहाँ अब फार्म टुर्सहरू गर्छौँ होइन एप्पल टुर्स गर्छौँ त्यसपछि अब साइक्लिङ इन्कर्पोरेट गर्ने भने चाहिँ अब पुल टेबलहरू छ एन्ड देन आर्चरी यसो अब फनको लागि आर्चरी गऱ्यो के अनि रक क्लाइम्बिङ चाहिँ हाम्रो अलि हार्डकोर लाइक 36वटा रुट्स पनि अलरेडी छ कि यहाँ एउटा यतापट्टि यो रकमा भ्रताङको रकमा छ अनि पारिपट्टि पनि त्यो चाहिँ लाइक क्लाइम्बर्सहरू नै आउँछ यहाँभित्र चाहिँ अब यतिकै रिक्रिएसन रमाइलोको लागि हो यो चाहिँ सानो वाल बनाएको सो फर गेस्ट यतिकै आउँदाखेरि एउटा गर्ने एउटा एक्टिभिटी जस्तो सेन्टर पिस अफ आवर फार्म हाउस भनौँ न त बार भन्छौँ होइन यो चाहिँ अब सबैजनालाई यहाँ बसेर ह्याङआउट गर्नलाई चाहिँ अब अलिकति होमली एटमोस्फियर छ अलिकति युरोपियन कन्सेप्ट पनि छ अब यही हेरेर कतिजना आउँछ बस्नुलाई फ्यामिलीसँग आउनुलाई चाहिँ इट्स भेरी पर्फेक्ट एन्ड हुन्छ नि क्लोज फ्रेन्ड्स एन्ड फ्यामिली सानो ग्रुपलाई एकदम धेरैजना आउँछन् त्यसरी फर्स्ट टाइम आउनेहरू चाहिँ आएपछि सेकेन्ड टाइम चाहिँ फ्यामिली लिएर नै आइरहेको छ धेरै एन्ड मोस्टली नेप्लिज अब हाम्रो यो फुल चेनको भनौँ न फार्म टु द बोटल कन्सेप्टको अब अहिलेको लागि एन्ड अफ द भ्याल्यु चेन भनौँ न वाइन सो वाइन चाहिँ लास्ट एन्टिटी टु बी स्टार्टेड पहिला एग्रो सुरु गर्यो बस्ने ठाउँ चाहियो भनेर अब यो बनायो सुरुमा त एकैचोटि स्याउ धेरै फल्दैन नि त सो अब स्याउ अलि धेरै फल्ने जस्तो भएपछि त्यो स्याउ त युटिलाइज हुनु पऱ्यो त्यो हिसाबले चाहिँ वाट नेक्स्ट भनेर अनि एप्पल वाइनको एउटा कन्सेप्ट बनाएर वर्ल्ड क्लास स्ट्यान्डर्ड वाइनरी किन बनाउने त अब यत्रो गरि नै सकेको छ सो यही थिममा जाने गरी चाहिँ फुल युटिलाइजेसन अफ द रिसोर्सेस भनौँ न त्यो भएर चाहिँ नि उहाँहरूले सुरु गरेको यो मनाङ बेभरेजेसले मनाङ भ्याली वाइन भनेर चाहिँ प्रोडक्सन गर्न थाल्नु भएको चाहिँ कति भयो लास्ट इयरको सेप्टेम्बरमा हामीले फर्स्ट लन्च गरेको भर्खरै ब्रान्डिङ त कस्तो भने अब छिटो ओभरनाइट त हुँदा नि हुँदैन फेरि नयाँ प्रडक्ट हो तर सर्ट टाइममा जस मान्छेले चिनेको छ रुचाइदिएको छ राम्रै छ वाइन भनेको फ्रुट बेस्ड भयो होइन अब बिट ग्रेप्स बिट एप्पल्स जे भए पनि सो फर्स्ट अफ अल तपाईँको फलफुलको क्वालिटी नै राम्रो भएन भने त राम्रो वाइन बनाउन सकिँदैन हाम्रो सबै स्टेपमा सबै मोनिटरिङ गर्छौँ होइन द्याट इज टु एन्स्योर द्याट द क्वालिटी अफ द एप्पल्स इज गुड होइन अब त्यो मात्र होइन अब यहाँभित्रको अब हामीले जसरी वाइन बनाउँछौँ एउटा टेक्निकहरू अब मोडर्न वाइनरी गरेका छौँ अनि वाइनमा चलाउने यीस्टदेखि लिएर सबै बाहिरदेखि इम्पोर्ट गर्छौँ मसिनरी टेक्नोलोजी सबै बाहिरको चलाएको त्यो हिसाबले चाहिँ अब भ्याल्यु फर मनी चाहिँ हो सो दिस इज आवर वाइनरी होइन अब वाइनको बारेमा कतिको थाहा होला अलिकति यो स्मेल आइरहेछ तपाईँलाई अहिले सो यो चाहिँ फर्मेन्टेसन पनि भइरहेछ सो म प्रोसेसदेखि अगाडिबाट जान्छु नि त होइन एप्पल्स जुन चाहिँ हाम्रो उता सर्टिङ ग्रेडिङ लाइनबाट पुरै सफा भएर यता आउँछ सिधै सो माथि आउँछ होइन अहिले चाहिँ अब काम भएको छैन बिकज अल द ट्याङ्क्स आर फिल्ड सो यो चाहिँ यहाँ माथिबाट हामी क्रस गर्छौँ पेल्छौँ भनौँ न र चना जस्तो भएर लेदो जस्तो स्याउको लेदो यहाँ निस्किन्छ अनि यसलाई चाहिँ बेल्ट प्रेस भन्छ सो दिस इज वान अफ द मोस्ट इम्पोर्टेन्ट हाम्रो सो बेल्ट प्रेसले चाहिँ थ्याप्चाउने नै भन्नु पऱ्यो यो चाहिँ न्युमेटिकबाट यो अन हुँदाखेरि यो पुरै फुलिन्छ होइन सो यो माथिको बेल्ट छ यो तलको बेल्ट भयो सो दुईवटा बेल्टको बिचमा हाम्रो त्यो पेस्ट जान्छ अनि यो एकदम
हाई प्रेसर हुन्छ क्या न्युमेरिक प्रेसरले सबै निचोड दिन्छ क्या यो रोलरको थ्रु जान्छ होइन सो जुस सबै यहाँ कलेक्ट हुन्छ सबै जुस कलेक्ट भएपछि यो छोक्रा भनेको बिहा अनि बोक्राहरू चाहिँ अनि सुरुमै निकाल्दिन्छ सो त्यो जुस पनि कस्तो हुन्छ अलिकति अब लेदो पल्पी हुन्छ त्यो गरेर यो सेपरेटर भन्छ हामीले यसलाई चाहिँ सेपरेटरमा लान्छौँ सेपरेटरले अझै जुस छान्ने यस्तो हो क्या चाहिँ सो सुरुमै क्वालिटी अफ द जुस नै इम्पोर्टेन्ट भयो कि सो त्यो क्वालिटी अफ द जुस राम्रोसँगले गएपछि न अब सो अहिले यो सबै मोटरबाट मात्र हुन्छ मान्छेको केही काम रोलै हुँदैन रहेछ मान्छेको मोटर थिच्छ त्यो सो दिस इज लाइक अ फुल मोडर्न वाइनरी क्या अब 4-5जना 6जनाले यो पुरै युनिट चलाउन सक्छ त्यहाँ भएपछि यो पम्पले होइन प्रेसर पम्पले हामीले यो ट्याङ्क्सहरूमा लान्छौँ जहाँ चाहिँ अब हाम्रो जुसलाई हामीले फर्मेन्टेसन गर्छौँ फर्मेन्टेसन भनेको अब हाम्रो भाषामा कुहाउने हुन्छ नि त्यो जाड बनाउने जस्तो नै हो मेरो हजुरबाले वाइन सुरु गर्नुभएको नेपालमा सो त्यही भएर म बाबाकोबाट सिकेँ हजुरबाले बाबा अनि त्यसपछि मैले उहाँहरू पनि केही ब्रान्ड थियो कि ब्रान्ड थिएन अब हजुरबा चाहिँ अलिक पढ्नु भएको चाहिँ मान्छे थियो एउटा यही बागवानी विशेषज्ञ थियो त्यो भएर उहाँले वाइन मेकिङ सिक्नुभयो बाहिर गएर त्यो सिकेर उहाँले सुरु गर्नुभयो अब बिस्तारै बिस्तारै अब कन्सेप्ट भएन न सो अहिले अब डिफ्रेन्ट स्टेप्समा छ सो फर्मेन्टेसन स्टोरेज दुइटै गर्न सकिन्छ फर्मेन्टेसनमा चाहिँ के हुन्छ भने हामीले हावा दिनुपर्छ क्या त्यतिखेर चाहिँ सो बेसिकली सबै त्यो गुलियो हुन्छ नि हाम्रो रसको एप्पल जुस न हो जुसको सुगर चाहिँ सबै त्यो यिस्टले कन्भर्ट गरिदिन्छ क्या बेसिकली एल्कोहलमा होइन अनि त्यसपछि चाहिँ अनि हामी बन्द गर्छौँ किनभने फेरि त्यसपछि फर्मेन्टेसन सकेपछि हावा दिउँ भने चाहिँ वाइन बिग्रिन्छ फेरि भिनेगरहरू चाहिँ अब यो हेर्नुभयो भने अब डिफ्रेन्ट यो चाहिँ फर्मेन्टेसनमा कन्डिसनमै फर्मेन्टेसनमै छ कलर पनि तपाईँले अर्कै देख्नुहुन्छ नि होइन त्यो हेर्नु सीमा साइडबाट एउटा निकाल्दा त यसको एकदम सफा राख्नु किनभने वाइनको चाहिँ एकदम ब्याक्टेरियल इन्फेक्सन त्यो हुने चान्सेस कन्टामिनेसन हुने चान्सेस एकदमै हाई छ सो यो स्टेनलेस स्टिल पनि तपाईँको एउटा ग्रेडको चाहिन्छ यो तपाईँले अहिले हेर्नु नि अब सबै मोटरले मात्र काम गर्छ नि यो सफा चाहिँ एकदम सफा राख्नुपर्छ क्या हामीले गन्दै तपाईँको अर्को हुन्छ फर्मेन्टेसन भइसकेकोले त 3A को हुँदै गरेको यो चाहिँ हुँदैछ भनौँ न होइन मकैको च्याङ जस्तै होइन अब त्यसपछि भइसकेको चाहिँ अब यस्तो हुन्छ अर्को निकालेको हो यो फर्मेन्टेसन सक्यो भनौँ न अब यो यस्तो हुन्छ होइन होइन अब हामीले यसलाई सङ्ल्याउँछौँ गर्छौँ फिल्टर गर्छौँ फिल्टर गरिसकेपछि अर्को सङ्ल्याउँदै यस्तो हुन्छ अझै यो त फाइनल भएको छैन अब फाइनल ब्लेन्डिङ गरेर अब तपाईँ स्मेल हेर्नु सबै तपाईँको यहाँदेखि र यो अब इट्स अ होल प्रोफाइल क्या अब यहाँ टक्क राख्नु भने यो चेन्जेस सबै देख्नुहुन्छ एभ्रिडे हाम्रो ल्याब टेस्टदेखि लिएर होइन प्यारामिटर्सहरू चेक गरिरहन्छौँ क्वालिटीको लागि अनि हरेक स्टेपमा के राख्नुपर्ने के गर्नु के थप्नु पऱ्यो ठिक छ कि छैन भनेर चाहिँ चेक गरिरहनुपर्छ मैले अघि भनेको छ कन्टामिनेसन हुने चान्सेस एकदमै हाई छ त्यस कारणले क्लिनलिनेस चाहिँ हाम्रो एकदमै हाइजिन चाहिँ फर्स्ट प्रायोरिटी हुन्छ अब यो सफा ट्याङ्कीहरू पनि सफा गर्दा पनि इट्स अल मसिनले नै हुन्छ क्या तातो पानी छर्किने भित्रबाट होइन यो सबै लाइक अ सावर हो क्या यो चाहिँ सो पुरा ट्याङ्की सफा गर्छ तलबाट निस्किन्छ होइन त्यसपछि फेरि एसिड वास पनि हुन्छ तलबाट निस्किन्छ सो अल मेकानाइज गरेका छौँ किनभने आजकल नेपालमा म्यान पावर पाउनु एकदम गाह्रो भइसक्यो फरेनर्सहरू यो ट्र्याक गर्दाखेरि आउँछन् यहाँ एउटा त यहीँ यो यत्रो पारी र यो देखेर दङ्ग पर्छ झन् वाइन आएर भने चाहिँ दङ्ग परिहाल्छ त्यो युरोपियनहरू यहाँ आएपछि त झन् अनि मतलब युरोप आए जस्तो लाग्छ भन्ने अहिलेको लागि 2 थरी निकालेको छौँ स्विट र सेमी स्विट बिस्तारै ड्राई वाइन्स अनि रोजे वाइन्सहरू पनि अलिकति भेराइटल अरू ट्राई गर्ने चाहिँ अब स्टेजमा छौँ
होटल 1 2 3 होइन कि त त्यो हो कि है बित्नुलाई लागि नभन्नु त होइन होइन कि आलु त्यो त्यो गुलियोपन छ नि त्यो फ्राई गर्दाखेरि पनि गुलियो गुलियो स्विट टेस्ट के होइन कि स्विट टेस्ट त्यो अर्को दामी थियो क्या यो त के अरे चिकनहरू जे खायो भने नि खास गरी मासुभन्दा चाहिँ आलुको टेस्ट चाहिँ धेरै राम्रो थियो हो कि हो त होइन हो भने आज मासुभन्दा चाहिँ मलाई चाहिँ हो त आज आलु चाहिँ बेस्ट थियो कि आलु चाहिँ बेस्ट थियो कि आज मासु दिस माइट बी आवर लास्ट नाइट इन मनाङ सो तपाईँ सबैजनालाई मनाङबाट अन्तिम एकचोटि गुड नाइट Hey guys, good morning. मिठो सुताएपछि मनाङ भ्यालीमा है आज त अन्तिम दिन मनाङमा है पोखराबाट सुरु गरेको ट्रिप अब आज पोखरा पुगिन्छ जस्तो छ मनाङको हाम्रो यात्रा अनि अन्तिम दिनको बसाइ चाहिँ एकदमै सुखद भयो मौकाले यहाँ हाम्रो भ्रताङमा बास बस्ने साइड चुराएको रहेछ यसको लागि चाहिँ हाम्रो सबैजना यहाँको आश्रय अङ्कल आन्टी नभेटेको हाम्रो साथीहरू जो हुनुहुन्छ जसले चाहिँ हामीलाई इन्भाइट गर्नु उहाँलाई धेरै धेरै धन्यवाद छ अब चाहिँ हामी मनाङ छाडेर हाम्रो आफ्नै उही पुरानो कास्की जिल्ला जाँदैछ मनाङको हाम्रो बसाइ चाहिँ अब लगभग सिद्धिन लाग्यो भोलि हामी मनाङ छोडेर जाँदैछौँ बसाइभरि पनि अब चामेमा धेरै कुराहरू देख्न एक्सपिरियन्स गर्न पाइयो त्यसको एउटा पर्फेक्ट इन्डिङ जस्तो लाग्छ यहाँको हाम्रो यो फार्म हाउस मनाङ जस्तो ठाउँमा यतिको प्रोपर्टी यतिको सस्टेनेबिलिटीको कन्सेप्ट लिएर एग्रो टुरिज्मको कन्सेप्ट लिएर सुरु गरेको यो प्रोपर्टी प्लस अब ओभरअल नै एकदम राम्रो छ यहाँको स्ट्रक्चर फ्यासिलिटिज हरेक चिज त्यो भएकोले गर्दाखेरि खुसी लाग्यो यहाँ आएर यो पनि देख्न पाइयो हेर्न पाइयो तपाईहरु पनि अब मनाङ आउँदै हुनुहुन्छ भने यो पनि एउटा राम्रो अप्सन हुन सक्छ तपाईहरुको लागि नट जस्ट यो लग्जरी स्टे हरेक चिजको लागि भन्दा पनि यहाँ बसेपछि यो फुल यहाँको तीनटा एन्टिटी कसरी एकअर्कासँग को डिपेन्डेन्ट भएर चलिरहेछ अनि त्यसमा चाहिँ अब हाम्रो नेपाली प्रोडक्ट त छँदैछ आफ्नो ठाउँमा घुमन्ते घुमन्ते हामी सबै घुमन्ते नमस्ते नमस्ते सबैलाई नमस्ते